तपाईहरुलाई मेरो YouTube च्यानलमा स्वागत छ। आज हामी रेडियोग्राफी 7औं तहको सिलेबसको द्वितीय पत्र सेवा सम्बन्धी के सिलेबसहरु पर्छन् त्यो भन्न गइरहेको छु। कृपया ध्यान दिएर हेर्नु होला र पढ्नु होला। यदि कुनै कन्फ्युजन छ भने कमेन्टमा गर्नु होला। म अवश्य नै रिप्लाई गर्नेछु। द्वितीय पत्र सेवामा डिफ्रेन्ट भागहरु रहेको छ। जस्तै सेक्सन ए मा 30 मार्क्स को सोधिनेछ, 30 मार्क्स र सेक्सन बी मा पनि 30 मार्क को सोधिनेछ। 60 मार्क्स भयो। 100 मार्क्स मा 40 मार्क्स अझै बाँकी छ। सेक्सन सी मा 20 मार्क्स र सेक्सन डी मा 20 मार्क्स को सोधिनेछ। सेक्सन सी 20 मार्क र सेक्सन डी 20 मार्क को सोधिनेछ। यसमा 10 वटा क्वेशन जम्मा हुन्छ। 10 वटा प्रत्येक क्वेशन को 10 मार्क हुन्छ र यो सब्जेक्टिभ हो। यसको लागि 3 घण्टा को समय दिएको हुन्छ। र सुरु गरौँ। रेडियोग्राफिक टेक्निकमा अप्पर लिम्बमा के एक्सरे पर्छ। यो टेक्निक भनेको कसरी एक्सरे गर्ने हो, कुन के पर्छ त्यो कुरा जान्नु पर्छ। अप्पर लिम्ब टेक्निक फर होल ह्यान्ड, फिंगर, थम्ब, रिस्ट जोइंट, रेडियो अल्नर जोइंट। सप्लिमेन्ट्री टेक्निक मा मतलब स्पेशल भ्यूहरु जस्तै कार्पेल टनल भ्यू, स्क्याफोइड को सिरिजहरु हुन्छ। अल्नर ग्रुभ, हेड अफ रेडियस कसरी एक्सरे गर्ने। सप्लिमेन्ट्री भ्यू अफ एल्बो, ह्युमेरस, सुप्राकन्डाइलर प्रोजेक्सन। अर्को छ शोल्डर ग्रिटर एन्ड थोरैक्स। शोल्डर ग्रिटर थोरैक्स को टेक्निक फर शोल्डर जोइंट, एक्रोमोक्लाविकुलर जोइंट र स्क्यापुला। अनि सप्लिमेन्ट्री भ्यू, स्पेशल भ्यू जस्तै प्रोजेक्सन टु सो रिकरेन्ट डिस्लोकेसन अफ शोल्डर डिस्लोकेसन छ भने त्यतिखेर कुन भ्यू गर्ने। इन्फेरियर सुपेरियर प्रोजेक्सन अथवा एक्सियल भ्यू अफ क्लाविकल, एक्सटर्नोक्लाविकुलर जोइंट, स्टेर्नम र रिब्स। अर्को छ लोअर लिम्बमा कुन एक्सरे हुन्छ। जुन टेक्निक फर होल फुट, टोय, ग्रेट टोय, क्याल्केनियम, ट्यालोक्याल्केनियल जोइंट, एंकल जोइंट, लोअर लेग विथ एंकल जोइंट। अर्को छ नी जोइंट को पैटेला को ट्युबुलोफ्युबुलर जोइंट। सप्लिमेन्ट्री टेक्निक फर टोन लिगामेन्ट यदि टुटेको छ भने, लिगामेन्ट टियर छ भने कुन भ्यू गर्नुपर्छ। फ्ल्याट फिट, एक्सियल भ्यू अफ क्याल्केनियम, स्पेशल भ्यू, स्क्यालाइन भ्यू अफ पेटेला, इंटरकॉन्डाइलर भ्यू, नोज भ्यू। अर्को छ वर्टिब्रल कलममा टेक्निक फर क्रानियोभर्टिब्रल जोइंट, एटलान्टो ओसिपिटल जोइंट, फर्स्ट 3 सर्वाइकल वर्टिब्रा, ओडेंटोइड पेग भ्यू। सर्विकल स्पाइन फर इंटरवर्टिब्रल जोइंट्स एंड फोरामिना, सर्विको-थोरैसिक वर्टिब्रा। अर्को छ थोरैसिक स्पाइन, थोरैको-लम्बार वर्टिब्री। अर्को छ लम्बार स्पाइन, इंटरवर्टिब्रल जोइंट्स एंड फोरामिना, लम्बोसैक्रल जोइंट, सैक्रम कॉक्सिक्स। अर्को छ सप्लिमेन्ट्री टेक्निक टु डेमोन्स्ट्रेट स्क्लोसिस को बिरामी आयो भने कसरी गर्ने। किपोसिस जस्तै बिरामी आयो भने कसरी गर्ने। किपोसिस भनेको अगाडितिर धेरै झुकिएको, स्क्लोसिस भनेको पछाडितिर धेरै झुकिएको। अनि अर्को छ स्पोन्डिलोलाइसिस। अनि त्यसपछि छ पेल्भिक, ग्रिटल र हिप रिजनमा टेक्निक फर होल पेल्भिक, इलियम, इस्चियम, प्यूबिस बोन्स। अनि सैक्रोइलियोक जोइंट, सिम्फेसिस प्यूबिस, हिप जोइंट, एसिटाबुलम, नेक अफ फिमर। सप्लिमेन्ट्री प्रोजेक्सन्स अर्को एसाटिबुलम भ्यू कसो हेर्ने। एसाटिबुलम स्पेशल भ्यू हुन्छ। अनि जुडेक भ्यू, बोन रोसेन्स भ्यू, फ्रग लेग भ्यू फर हिप जोइंट। अनि छ स्कलमा रुटिन भ्यू अफ स्कल, धेरै यो टोन्स भ्यू प्राय गरेर सोधिने गर्छ। दिस इज भेरी इम्पोर्टेन्ट। अर्को छ एसएमभी, सबमेन्टो भर्टेक्स भ्यू, इमर्जेन्सी स्कल रेडियोग्राफी।
Techniques for mastoid stellate process IAM internal auditory meatus. Routine view for facial bones, mandible, zygomatic arch, nasal bone, maxilla, temporomandibular joint. अर्को छ optic foramina macroradiography for optic foramina. अर्को छ routine and special views for paranasal sinus. अर्को छ dental radiography. dental मा intraoral extraoral projections, occlusion projection अनि त्यसपछि छ OPG orthopantomography. त्यसपछि छ chest radiography. chest radiography मा पनि chest को सप्लिमेन्ट्री भ्यू र नर्मल भ्यू सबै पढ्नु पर्ने छ. ऑब्लिक भ्यू पनि पढ्नु र ल्याटरल भ्यू पनि पढ्नु. routine radiography of chest, high kV technique for chest, supplementary view, epicogram, lordotic view, oblique view, lateral decubitus, diaphragmatic extrusion, double exposure technique. त्यसपछि छ pelvimetry. pelvimetry मा constitution for radiation hazards, techniques for evaluation, fetal maturity, abnormalities, positions, multiplicity अनि erector lateral position of anterior projections for CPD. Ward and operational theater radiography. Knowledge of electrical supply, radiation protection, radiography of bedridden patient, radiography in operational theater. Mammography. Mammography में soft tissue radiography, principle and techniques of mammography. Macroradiography, definitions, principles or applications, magnification factor र uses of magnification radiography. सेक्सन बी 30 मार्क्स को हुनेछ. यसमा पनि स्पेशल प्रोसिजरहरू छ जुन फर्स्ट एड र इमर्जेन्सी केयर, इन्ट्रोडक्सन टु शक, इमर्जेन्सी ट्रिटमेन्ट, कार्डियोपुल्मोनरी रिसर्च CPR, इन्ट्रोडक्सन टु हेमोरेज, प्राइमरी म्यानेजमेन्ट अफ हेमोरेज. अर्को हुन्छ कन्ट्रास्ट मिडिया. कन्ट्रास्ट मिडिया, इन्ट्रोडक्सन टु कन्ट्रास्ट मिडिया, डेफिनेसन, टाइप्स एन्ड युजेज अफ कन्ट्रास्ट मिडिया, properties of contrast media, adverse effect of contrast media and their management, emergency trolley setting, life-saving drugs and emergency trays. अर्को छ elementary tract. elementary tract मा definition, indication, definition, contraindication, equipment required, contrast media, preparation of patients, technique, procedure, filming and post-procedure care for following investigation. बेरियम सोलो सोध्यो भने यसको डिफिनेसन, इन्डिकेसन लेख्नुपर्छ, कन्ट्राइन्डिकेसन, इक्विपमेन्ट के चाहिन्छ, यसको कन्ट्रास्ट मिडिया के हुन्छ, कसरी प्रिपरेसन अफ पेसेन्ट, अनि पेसेन्ट प्रिपरेसन गरिसकेपछि कसरी यसको टेक्निक र प्रोसिजर सबै लेख्नुपर्छ. अनि त्यसपछि कुन फिल्मिङ लेख्ने, पोस्ट प्रोसिजर फिल्म लिइसकेपछि त्यसपछि के गर्ने, बेरियम मिल फलो थ्रु, बेरियम स्मल बल इनिमा, बेरियम इनिमा, सिंगल कन्ट्रास्ट र डबल कन्ट्रास्ट अनि लुपोग्राफ. यो क्वेसन धेरै इम्पोर्टेन्ट छ. अर्को छ बिलियरी ट्र्याक्ट. बिलियरी ट्र्याक्टमा डेफिनेसन, इन्डिकेसन, कन्ट्राइन्डिकेसन, इक्विपमेन्ट रिक्वायर्ड, कन्ट्रास्ट मिडिया अनि प्रिपरेसन अफ पेसेन्ट, टेक्निक, प्रोसिजर, फिल्मिङ, पोस्ट प्रोसिजर केयर फर फलोइङ इन्भेस्टिगेसन, ओरल कोलिसिस्टोग्राफी OCG अनि इंट्रावेनस कोलिडोग्राफी IVC अथवा इंट्रावेनस कोलिडोग्राफी. अर्को छ पर्क्युटेनस ट्रान्सहेपाटिक कोलेन्जियोग्राफी PTC. अर्को छ इन्डोस्कोपिक रेट्रोग्रेड कोलेन्जियो पैंक्रियाटोग्राफी ERCP. अर्को छ POC पर ऑपरेटिव कोलेन्जियोग्राफी, T-ट्यूब कोलेन्जियोग्राफी. त्यसपछि छ यूरिनरी ट्र्याक्ट. यूरिनरी ट्र्याक्टमा definition, indication, contraindication, equipment required, contrast media, preparation of patient, technique, procedure, filming, post procedure care for following investigation. यसको सबै लेख्नुपर्छ. जस्तै IBU सोध्यो भने सबै लेख्नुपर्छ. इन्डिकेसन पहिला डेफिनेसन दिने, त्यसपछि इन्डिकेसन लेख्ने, त्यसपछि कन्ट्राइन्डिकेसन लेख्ने, त्यसपछि के इक्विपमेन्ट लाग्छ, त्यसपछि कन्ट्रास्ट मिडिया के हुन्छ, त्यसपछि कसरी प्रिपरेसन पेसेन्ट गर्ने, त्यसपछि टेक्निक के हुन्छ, कुन फिल्मिङ लिने, कसरी पोस्ट प्रोसिजर गर्ने, मोडिफिकेसन अफ IBU एन्ड एडिसनल टेक्निक. यसलाई IBU लाई एक्सक्रिसन यूरोग्राफी पनि भनिन्छ, पर्क्युटेनस रेनल पञ्चर PCRP.
percutaneous nephrostomy PCN, retrograde pyelography RGP, mutating cystourethropy MCU। अर्को रिप्रोडक्टिभ सिस्टममा पनि HSG पर्छ। HSG मा पनि सबै लेख्ने, जस्तै इन्डिकेसन, डेफिनेसन एन्ड इन्डिकेसन, कन्ट्राइन्डिकेसन, इक्विपमेन्ट रिक्वायर्ड, कन्ट्रास्ट मिडिया एन्ड प्रिपरेसन अफ पेसेन्ट, टेक्निक, प्रोसिजर, फिल्मिङ, पोस्ट प्रोसिजर, केयर। त्यसपछि छ कार्डियोभ्यास्कुलर सिस्टम। कार्डियोभ्यास्कुलर सिस्टममा डेफिनेसन, इन्डिकेसन, कन्ट्राइन्डिकेसन, इक्विपमेन्ट सबै त्यस्तै लेख्नुपर्छ, जस्तै क्यारोटिड एन्जियोग्राफी, एब्डोमिनल एन्जियोग्राफी, पोर्टल भेनोग्राफी, पेरिफेरल एन्ड लोअर लिम्ब भेनोग्राफी सबैको डेफिनेसन लेख्ने, इन्डिकेसन, कन्ट्राइन्डिकेसन, इक्विपमेन्ट रिक्वायर्ड, कन्ट्रास्ट मिडिया, प्रिपरेसन अफ पेसेन्ट, टेक्निक, प्रोसिजर, फिल्मिङ, पोस्ट प्रोसिजर, केयर। माइलोग्राफीमा पनि लम्बार, थोरासिक र सर्भाइकल माइलोग्राफी, पोस्ट माइलो सिटी अथवा सिटी माइलोग्राफी, यो पनि यसको पनि सबै कुरा लेख्नुपर्छ पहिलाको जस्तै। त्यसपछि छ आर्थ्रोग्राफीमा नी आर्थ्रोग्राफी, हिप आर्थ्रोग्राफी, यसको पनि डिफिनेसन, इन्डिकेसन, कन्ट्राइन्डिकेसन, इक्विपमेन्ट रिक्वायर्ड, कन्ट्रास्ट मिडिया, प्रिपरेसन अफ पेसेन्ट, टेक्निक, प्रोसिजर अथवा फिल्मिङ, पोस्ट प्रोसिजर, केयर गरेर लेख्नुपर्छ। अर्को छ साइनोग्राफीमा पनि त्यस्तै छ। साइनोग्राफीमा पनि डेफिनेसन दिने, इन्डिकेसन, कन्ट्राइन्डिकेसन, इक्विपमेन्ट रिक्वायर्ड, कन्ट्रास्ट मिडिया एन्ड प्रिपरेसन अफ पेसेन्ट, टेक्निक, प्रोसिजर, फिल्मिङ, पोस्ट प्रोसिजर, केयर फर सोनोग्राफी। अर्को छ साइलोग्राफीमा पनि डेफिनेसन, इन्डिकेसन, रेट्रो इन्डिकेसन। साइलोग्राफीमा दुईटा पर्छ, प्यारोटिड साइलोग्राफी र सबम्यान्डिबुलर साइलोग्राफी, दुईटैको सेम लेख्ने, सेम होइन, दुईटैको मतलब सेम, डेफिनेसन लेख्ने, इन्डिकेसन लेख्ने, कन्ट्राइन्डिकेसन त्यस्तो गरेर लेख्ने। अनि त्यसपछि आउँछ डेक्रोसिस्टोग्राफी पनि त्यस्तै हुन्छ, डेफिनेसन दिने, इन्डिकेसन लेख्ने, कन्ट्राइन्डिकेसन लेख्ने, इक्विपमेन्ट रिक्वायर्ड लेख्ने, कन्ट्रास्ट मिडिया लेख्ने, प्रिपरेसन अफ पेसेन्ट, टेक्निक, प्रोसिजर, फिल्मिङ, पोस्ट प्रोसिजर, केयर फर डेक्रोसिस्टोग्राफी। त्यसपछि सेक्सन सीमा इक्विपमेन्टहरू के हुन्छ त्यो सम्बन्धी सोध्ने गर्छ। इक्विपमेन्ट अब एक्सरे ट्युबमा ओभरभ्यू अफ प्रोडक्सन अफ एक्सरे, हिस्टोरिकल ब्याकग्राउन्ड, कम्पोनेन्ट अफ एक्सरे ट्युब, क्याथोड एसेम्ब्ली, एनोड एसेम्ब्ली, स्टेसनरी र रोटेटिङ एनोड एक्सरे ट्युब, यो धेरै इम्पोर्टेन्ट छ। लाइन फोकस प्रिन्सिपल, यो पनि इम्पोर्टेन्ट छ। एनोडाइल इफेक्ट इम्पोर्टेन्ट छ। पफ फोकस रेडिएसन भेरी इम्पोर्टेन्ट। ग्लास इन्भेलोप, ट्युब सिल्डिङ, केयर अफ ट्युब, एक्सरे ट्युब फल्ट, यो पनि इम्पोर्टेन्ट छ। मोडिफिकेसन एन्ड रिसेन्ट एडभान्स इन एक्सरे ट्युब। अर्को छ 3.2 मा रेडियोग्राफिक कोचेज, स्ट्यान्ड एन्ड ट्युब सपोर्ट। यसमा एक्सरे ट्युब सपोर्ट, रेडियोग्राफिक कोचेज, चेस्ट स्ट्यान्ड एन्ड भर्टिकल बकी, मोडर्न बेसिक रेडियोग्राफिक युनिट। त्यसपछि छ एक्सपोजर टाइमरमा इन्ट्रोडक्सन, क्लक वर्क टाइमर, साइन्क्रोनस मोटर, इम्पल्स टाइमर, इलेक्ट्रोनिक टाइमर, अटो टाइमर, फोटो इलेक्ट्रिक टाइमर र आयोनाइजेसन च्याम्बर टाइमर, यो पनि इम्पोर्टेन्ट छ। त्यसपछि छ बीम सेन्टरिङ र बीम कोलिमेटिङ, बीम लिमिटिङ डिभाइस, कोन्स एन्ड सिलिन्डर, एपर्चर डायफ्राम, लाइट बीम डायफ्राम, पोजिटिभ बीम लिमिटेसन्स। अर्को छ पोर्टेबल एन्ड मोबाइल रेडियोग्राफिक इक्विपमेन्ट। मेन फिचर्स अफ पोर्टेबल एन्ड मोबाइल इक्विपमेन्ट, मेन डिपेन्डेन्ट मोबाइल इक्विपमेन्ट, क्यापेसिटर डिस्चार्ज इक्विपमेन्ट, ब्याट्री पावर जेनरेटर। त्यसपछि छ कन्ट्रोल अफ स्क्याटर रेडिएसन। कन्ट्रोल अफ स्क्याटर रेडिएसनमा सिग्निफिकेन्स अफ स्क्याटर रेडिएसन, रिडक्सन इन द अमाउन्ट अफ स्क्याटर रेडिएसन प्रोड्युस्ड, फिल्ड साइज, युज अफ एप्रोप्रिएट एक्सपोजर फ्याक्टर, कम्प्रेसन ब्यान्ड, अनि रिडक्सन इन द अमाउन्ट अफ स्क्याटर रेडिएसन रिचिङ टु द फिल्म, मेटल ब्याकिङ अफ क्यासेट, फिल्टर, एयर ग्याप टेक्निक, कोन्स एन्ड डायफ्राम्स, ग्रिड्स। त्यसपछि ग्रिड्समा कन्स्ट्रक्सन, फङ्सन, ग्रिड्स क्यारेक्टरिस्टिक्स, ग्रिड टाइप्स एन्ड प्याटर्न्स, ग्रिड मुभमेन्ट। त्यसपछि छ रिडक्सन इन द इफेक्ट अफ स्क्याटर, युज अफ इन्टेन्सिफाइङ स्क्रिन। त्यसपछि छ फ्लोरोस्कोपी इक्विपमेन्ट, यसमा इन्ट्रोडक्सन, कन्भेन्सनल फ्लोरोस्कोपी, मोबाइल एन्ड स्पेसिफिलाइज्ड फ्लोरोस्कोपी युनिट। अनि छ इमेजिङ इन्टेन्सिफाइड फ्लोरोस्कोपी,
Imaging intensify construction and working principle. TV camera and TV monitor. अनि छ tomography. Tomography में introduction to tomography, main features of tomography equipment, wide angle and narrow angle tomography, different types of tomographic movement, multi-section tomography. अनि छ equipment for dental radiography. A sample dental radiographic unit, orthopantomography को unit को के equipment चाहिन्छ OPG. त्यसपछि vascular imaging equipment, generators and assay tubes, C-arm, U-arm, automatic film changes, angiographic tables, automatic pressure injector, program selector, cine cameras. त्यसपछि mammographic equipment, introduction, mammography X-ray tube, imageceptors, and aperture for magnifications of radiography in mammography. त्यसपछि digital imaging. Digital imaging मा introduction to digital imaging concepts, advantage of image digitalization, अनि digital image structure, digital radiography. Digital radiography में पनि तीनवटा छन्, scan projection radiography SPR, computed radiography CR, direct digital radiography DR, that is digital radiography. अनि CT को equipment, introduction, basic principles, generations, system components, image characteristics and image quality, artifact in CT, artifact in MRI, artifact in X-ray सबै पढ्नु पर्छ. त्यसपछि छ 3.14 magnetic resonance imaging MRI मा functional fundamental concepts of अनि magnetic moments, precision, resonance, nuclear magnetic resonance NMR पनि पढ्नु पर्छ. Introduction to MR scanner, imaging magnets, RF transmitter and receiver coils, SIM coils and gradient coil. Principles of parameters of MRI, spin density, T1 relaxation time, T2 relaxation times, and basic principles of MR imaging and related parameters, spin echo pulse sequence. This is gradient echo pulse sequence. Artifact in MRI. त्यसपछि छ last section D, जुन 20 मार्क्स को हुन्छ. Radiographic photography. Photographic principle, photographic effect, photosensitive material, photographic emulsion, characteristics of spectral sensitivity, direct exposure film, X-ray sensitive, र Gordon's mode theory for latent image formation. अनि यसको छ film material मा construction of X-ray film for medical imaging, comparison between single coated or double coated film. It's a film storage, different storage areas, ideal storage condition, shock control and film ordering method. त्यसपछि छ intensifying screen मा lumination of fluorescence or phosphorescence, construction of intensifying screens and their types of phosphor, calcium, tungsten, rare earth and their comparisons. So defective quantum efficiency DQE, quantum model, care, monitor and clearing of IF screen, intensifying screen, X-ray cassette को function, construction, material used, types, care of cassette. त्यसपछि छ radiographic processing, manual automatic processing cycle, processing chemical, care and maintenance of automatic processor, principle of dye silver image, silver recovery and daylight processing. त्यसपछि छ design and construction of dark room, the layout of an ideal dark room को location, size, radiation protection, floor, wall, ceiling, ventilation, heating, entrance, while lighting and safe light, and its test, film hoppers, loading bench and weight bench. त्यसपछि छ radiographic image quality, factor affecting radiographic image quality, image artifact. त्यसपछि छ identification and viewing of radiograph. यसमा छ method of film identification, opaque letter and legends, actinic, marketing and perforating device. त्यसपछि छ viewing equipment. खण्ड A बाट 3 वटा 30 मार्क्स को, B बाट पनि 30 मार्क्स को 3 वटा, C 20 मार्क्स को 2टा, D 20 मार्क्स को 2टा. A र B खण्डबाट 6 वटा क्वेशन हुन्छ, C बाट D बाट 4 वटा, 6 4 10 वटा. 10 वटामा 10 मार्क्सले हुन्छ, तो 100 मार्क्स को हुन्छ. अब यसको मोडेल क्वेशनहरु कस्तो क्वेशनहरु
सोध्ने गरिन्छ। एक्सप्लेन द रुटिन रेडियोग्राफी फर टेक्निक फर सर्वाइकल स्पाइन एन्ड लम्बार स्पाइन। सेकेन्डमा छ वाट इज कन्ट्रास्ट मिडिया एन्ड रेडियोलोजी, वाट आर द डिफ्रेन्ट टाइप अफ कन्ट्रास्ट मिडिया, एक्सप्लेन देयर प्रोपर्टिज, डिस्क्राइब प्रोसिजर अफ lumbar myelography under the following headings: indication and contraindication, preparation of patient procedure, filming, aftercare. 4. What are the different methods of scatter radiation control? Explain the construction and function, types of grids. 5. What are the components of image quality? Define radiographic contrast and explain the factor affecting radiographic contrast. यो सेकेन्ड द्वितीय श्रेणी जुन सब्जेक्टिभ हुनेछ त्यसको मैले सिलेबसहरु तपाईहरुमाझ राखेको छु। यो निकै नै महत्त्वपूर्ण क्वेशनहरु रहेको छ सातौं तहको लागि र कृपया सबै पढ्नु होला। केही त्यस्तो कमेन्ट केही नोट चाहिएमा मलाई कमेन्ट गर्नु होला र मेरो यो भिडियोलाई सब्स्क्राइब यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला र यो भिडियोलाई शेयर गर्नु होला। कृपया यदि तपाईहरुले मैले प्रथम पत्र जुन एमसीक्यू हुनेछ पहिलो दिन त्यसको सिलेबस पार्ट 1 मा डिस्क्राइब गरिसकेको छु। यदि तपाईहरुले हेर्नु भएको छैन भने म लिंक तल हाल्दिन्छु, कृपया त्यो अवश्य हेर्नु होला। र यसको पार्ट 3 जुन फर्स्ट र सेकेन्ड पास भइसकेपछि मात्रै सोधिने एक्जाममा समावेश गराइन्छ। त्यसको बारेमा पनि म नेक्स्ट पार्टमा लिएर आउने छु। धन्यवाद।